Hello children, today we will do something which is very much related to chemistry and physics both. Okay, we have already done these things in class 10. Okay, but we need it now once more. Okay, के हो त भन्दाखेरि you know what are covalent bonds. Okay, covalent bonds are bonds formed by sharing of electrons. Sharing of electrons between two atoms. थाहा छ हामीलाई. Okay, जस्तै we'll take one example. Okay, just for example, we'll take one example. For example, hydrogen molecule. Okay, hydrogen molecule. Hydrogen molecule मा के हुन्छ? There will be two hydrogen atoms. Okay, अनि हामीलाई थाहा छ hydrogen को atomic number 1 हो. Okay, hydrogen को atomic number 1. Okay, that means there is only one electron in the first cell. Okay, and first cell मा चाहिँ actually दुईटा इलेक्ट्रोन चाहिन्छ नि त हैन, किनभने फर्स्ट सेलमा डुप्लेट कम्प्लिट हुनुपर्छ. दुईटा इलेक्ट्रोन चाहिन्छ तर एउटा मात्रै छ. त्यसले गर्दाखेरि यो हाइड्रोजन एटम जो छ अनस्टेबल हुन्छ हो. सो अर्को सपोज हाइड्रोजनको एटम छ अरे. ओके, त्यो दुईटा हाइड्रोजनको एटम सँगसँगै आयो भने चाहिँ के गर्छ भने यो दुईटा इलेक्ट्रोन्स के गर्छ, तिनीहरूले शेयर गर्छ. ओके, सो हाउ दे आर गोइङ टु शेयर दिस वे, यसरी शेयर गर्छ. ओके, यसरी शेयर गर्छ. यो फर्स्टको इलेक्ट्रोन भयो, यो सेकेन्डको हाइड्रोजनको इलेक्ट्रोन. अब हेर्नु त, यो हाइड्रोजनको लागि दुईटा इलेक्ट्रोन, यो हाइड्रोजनको लागि दुईटा इलेक्ट्रोन भयो. ओके, यो चाहिँ सपोज सेन्टर अरे हाम्रो. ओके, यो चाहिँ हाम्रो बिचको के छ अरे, सेन्टर छ अरे. ओके, सो यसलाई भन्छ हाइड्रोजन मोलिक्युल. Okay, which is formed by sharing of electron. So it has a covalent bond. Okay, now see, यो जुन चाहिँ इलेक्ट्रोन छ नि, यसलाई भन्छ शेयर्ड पेयर अफ इलेक्ट्रोन्स भन्छ. यसलाई भन्छ शेयर्ड पेयर अफ इलेक्ट्रोन्स. ओके, अनि कुनै पनि एटमको सेन्टरले यो शेयर्ड पेयर अफ इलेक्ट्रोन्सलाई आफूपट्टि के गर्छ, खिच्छ. किनभने एटम जहिले पनि के हुन्छ, सेन्टर के हुन्छ, पोजिटिभली चार्ज हुन्छ प्रोटोन्सहरु भएकोले गर्दा हैन. सो यतापट्टि पनि के गर्छ, खिच्छ. ओके, सो त्यो खिच्ने जुन चाहिँ प्रपर्टी हुन्छ, शेयर्ड पेयर अफ इलेक्ट्रोन्सलाई खिच्ने जुन चाहिँ प्रपर्टी हुन्छ, ओके, त्यसलाई भन्छ इलेक्ट्रोनेगेटिभिटी. इलेक्ट्रोनेगेटिभिटी. ओके, सो इलेक्ट्रोनेगेटिभिटी के हो? It is the tendency or ability, okay, tendency or ability of an atom to attract, okay, the shared pair of electrons, okay, towards itself. Okay, तर यहाँनिर के छ, इन दिस केस के छ, यतामा हाइड्रोजन छ, यता पनि हाइड्रोजन छ. सो तिनीहरु दुईजनाको इलेक्ट्रोनेगेटिभिटी के हुन्छ, इक्वल हुन्छ. ओके, सो यो शेयर्ड पेयर अफ इलेक्ट्रोन चाहिँ बीचमै बस्छ. ओके, यो हाइड्रोजनको सेन्टर र यो हाइड्रोजनको सेन्टरको बीचमा बस्छ. अनि बीचमा बस्यो भने चाहिँ देयर विल बी नो पोलारिटी. बुझ्यौ, त्यो पोजिटिभ र नेगेटिभ त्यो
पोल डेभलप हुँदैन। ओके, बिचमा त्यो इलेक्ट्रोन्सहरू बिचमा भएको कारणले गर्दाखेरि चाहिँ दिस particular molecule will be called non-polar molecule. There will be no polarity developed. Okay, किनभने सेड पेयर अफ इलेक्ट्रोनलाई यो हाइड्रोजनले पनि इक्वल फोर्सले त्यो हाइड्रोजनले पनि इक्वल फोर्सले अट्र्याक्ट गरेको कारणले गर्दा यो दुईटा न यतापट्टि जान्छ राइटपट्टि मुभ हुन्छ न लेफ्टपट्टि मुभ हुन्छ, सो बिचमा बस्छ। ओके, त्यसले गर्दाखेरि बिचमा बस्यो भने एकपट्टि हल्का पोजिटिभ एकपट्टि हल्का नेगेटिभ चार्ज डेभलप हुँदैन। डेभलप भएन भने चाहिँ त्यस्तो खालको मोलिक्युललाई भन्छ नन पोलर मोलिक्युल, राइट। Okay, now see, we will take another example. Okay, अर्को example लिन्छ हामी। जस्तै HCl molecule. Okay, HCl molecule. We know H is highly electropositive. Okay, यसको इलेक्ट्रोनेगेटिभिटी एकदम के छ, कम्ती छ, positive, whereas chlorine is highly electronegative. Okay, यसले चाहिँ के गर्छ, सेड पेयर अफ इलेक्ट्रोन्सलाई आफूपट्टि के गर्छ, तान्छ। ओके, नाउ सी, हाइड्रोजनको एटमिक नम्बर 1 हो। ओके, सो हाइड्रोजन विल हैव 1 इलेक्ट्रोन on its outermost shell. ओके, अनि क्लोरिनको 17 हो। सो फर्स्टकोमा 2टा हुन्छ, फर्स्टको सेलमा 2टा, सेकेन्डको सेलमा 8वटा, थर्डको सेलमा 7वटा हुन्छ। ओके, सो आई विल ड्र ओन्ली द्याट लास्ट shell वाला ल। Chlorine will have 7 electrons, 1 2 3 4 5 6 7। ओके, सो के गर्छ, यो हाइड्रोजन र क्लोरिन एटम जब छेउछेउमा आउँछ, when they come together, what they will do is they will share. ओके, यो इलेक्ट्रोन र यो इलेक्ट्रोन उनीहरूले के गर्छ, शेयर गर्छ। शेयर गर्दा हाइड्रोजनको 2टा बनिन्छ, क्लोरिनको 8वटा बनिन्छ। सो दे विल सेटिस्फाई इच अदर। ओके, त्यो कसरी हुन्छ, यसरी हुन्छ। र यो भयो हाइड्रोजन, यो भयो तिम्रो क्लोरिन। ओके, सो यो भयो क्लोरिनको एउटा एटम, यो हाइड्रोजनको एउटा एटम। सो हाइड्रोजनको लागि 2टा भयो, अनि क्लोरिनको लागि 2टा भयो, 3टा भयो, 4टा भयो, 5 6 7 8। ओके, so this is a covalent bond between hydrogen and chlorine. Okay, but here there is a difference. Okay, there is a difference in electronegativity. इलेक्ट्रोनेगेटिभिटी सेम छैन। जस्तै अघि हाइड्रोजन र हाइड्रोजनको इलेक्ट्रोनेगेटिभिटी सेम थियो हैन, यो हाइड्रोजन र हाइड्रोजनको। सो सेड पेयर अफ इलेक्ट्रोनलाई यसले पनि इक्वल फोर्सले त्यसले पनि इक्वल फोर्सले अट्र्याक्ट गर्दा त्यो जहाँको त्यही बसेको थियो, बिचमा बसेको थियो। सो त्यो नन पोलर भएको थियो। अब यहाँनिर अर्कै केस हुन्छ र, सिन्स क्लोरिन इज मोर इलेक्ट्रोनेगेटिभ एन्ड हाइड्रोजन इज लेस इलेक्ट्रोनेगेटिभ। ओके, सो देयर विल बी डिफरेन्स इन इलेक्ट्रोनेगेटिभिटी। सो डिफरेन्स इन इलेक्ट्रोनेगेटिभिटी भएको कारणले गर्दा के हुन्छ, यो जुन चाहिँ सेड पेयर अफ इलेक्ट्रोन छ, दिस विल बी शिफ्टेड टुवर्ड्स क्लोरिन अ बिट। क्लोरिनपट्टि के हुन्छ, शिफ्ट हुन्छ। किनभने क्लोरिन इज मोर इलेक्ट्रोनेगेटिभ। ओके, अनि अघि हामीले डेफिनेसनमा गरेको छ, इलेक्ट्रोनेगेटिभ भनेको चाहिँ सेड पेयर अफ इलेक्ट्रोन जुन चाहिँ छ त्यसलाई चाहिँ आफूपट्टि के गर्ने, खिच्ने क्षमता क्लोरिनकोमा बेसी हुन्छ हाइड्रोजनकोमा भन्दा। ओके, सो व्हेन इट डज सो, त्यो भइसकिसकेपछि के हुन्छ त भन्दाखेरि यो तिम्रो हाइड्रोजन भयो, ओके, यो तिम्रो क्लोरिन भयो। ओके, सो यो सेड पेयर अफ इलेक्ट्रोन्स चाहिँ
जब क्लोरिनपट्टि जान्छ के हुन्छ, क्लोरिनपट्टि चाहिँ हल्का ओके नेगेटिभ ओके माइनस डेल, डेल भनेको कम्ती नेगेटिभ चार्ज के हुन्छ डेभलप हुन्छ, अनि हाइड्रोजनपट्टि चाहिँ हल्का पोजिटिभ चार्ज के हुन्छ डेभलप हुन्छ। ओके, किनभने यो जुन चाहिँ सेयर्ड पेयर अफ इलेक्ट्रोन्स छ त्यो चाहिँ कतापट्टि सिफ्ट हुन्छ, क्लोरिनपट्टि सिफ्ट हुन्छ मोर। ओके, सो हाइड्रोजन चाहिँ पोजिटिभ हुन्छ बेसी, क्लोरिनपट्टि चाहिँ के हुन्छ नेगेटिभ बेसी हुन्छ। त्यसले गर्दाखेरि हाइड्रोजनपट्टि हल्का पोजिटिभ चार्ज अनि क्लोरिनपट्टि हल्का नेगेटिभ चार्ज के हुन्छ डेभलप हुन्छ। ओके, जब त्यस्तो हुन्छ यस्तो खालके मलिक्युललाई भन्छ पोलर मलिक्युल भन्छ। ओके, दिस काइन्ड अफ मलिक्युल्स आर कल्ड पोलर मलिक्युल्स। ओके, अनि पोलर मलिक्युल्स किन फर्म हुँदो रहेछ, पोलर मलिक्युल्स फर्म किन हुँदो रहेछ, किनभने तिनीहरू दुईटा एटम्स जुन चाहिँ हुन्छ ओके त्यो दुईटा एटम या तीनटा एटम वाट एभर इट इज तिनीहरूको बिचमा चाहिँ इलेक्ट्रोनेगेटिभिटी चाहिँ के हुन्छ डिफ्रेन्ट हुन्छ। सेम भयो भनेदेखि चाहिँ यो केसमा इलेक्ट्रोनेगेटिभिटी सेम भयो भने चाहिँ नन पोलर फर्म हुन्छ। ओके, अनि इलेक्ट्रोनेगेटिभिटी डिफ्रेन्ट भयो भनेदेखि चाहिँ सेयर्ड पेयर अफ इलेक्ट्रोन चाहिँ एकपट्टि बेसी जान्छ, जतापट्टि जो चाहिँ इलेक्ट्रोनेगेटिभ छ त्यतापट्टि जान्छ बेसी। ओके, फर द्याट रिजन के हुन्छ तिम्रो त्यो पर्टिकुलर मलिक्युल छ त्यो चाहिँ न्युट्रल हुँदैन, एकपट्टि हल्का पोजिटिभ एकपट्टि हल्का नेगेटिभ चार्ज डेभलप हुन्छ। त्यसले गर्दा त्यस्तो मलिक्युललाई भन्छ पोलर मलिक्युल। ओके, यसैको बारेमा हामीले आज अलिकति पढ्नेवाला छ। सो लेट्स मुभ इन्टु द्याट सेक्सन। ओके, राइट, पोलर मलिक्युल कस्तो हुन्छ त, पोलर मलिक्युल चाहिँ इलेक्ट्रोनेगेटिभ, जस्तै यो वाटरको केस हो। ओके, यो हाइड्रोजनको एटम दुईवटा हुन्छ नि त, वाटरमा H2O हुन्छ नि होइन, H2O। अक्सिजन इज मोर इलेक्ट्रोनेगेटिभ, सो हाइड्रोजनको एउटा इलेक्ट्रोन र अक्सिजनको एउटा इलेक्ट्रोन, हाइड्रोजनको एउटा इलेक्ट्रोन र अक्सिजनको एउटा इलेक्ट्रोन सेयर भएको हुन्छ। ओके, किनभने अक्सिजनको चाहिँ एटमिक नम्बर 8 हो नि त, त्यो अक्सिजनको एटमिक नम्बर 8 हो भने फर्स्टकोमा 2 हुन्छ, सेकेन्डकोमा 6 हुन्छ नि त होइन, त्यसलाई दुईटा इलेक्ट्रोन मोर चाहिन्छ। सो त्यो दुईटा इलेक्ट्रोन चाहिँ एउटा यहाँबाट लिएको हुन्छ। अनि हाइड्रोजनको चाहिँ अब 1 हुन्छ इलेक्ट्रो एटमिक नम्बर, सो त्यसलाई चाहिँ दुईटा चाहिन्छ। सो एउटा इलेक्ट्रोन यहाँबाट एउटा इलेक्ट्रोन यहाँबाट सेयर गरेर चाहिँ यसरी बनिएको हुन्छ हाम्रो हाइड्रोजनको वाटरको मलिक्युल। ओके, अनि यो वाटरको मलिक्युल जब फर्म हुन्छ त्यो जुन चाहिँ सेयर्ड पेयर अफ इलेक्ट्रोन्स हुन्छ होइन, यो हाइड्रोजन र अक्सिजनको बिचमा जुन चाहिँ इलेक्ट्रोन्सहरू सेयर भएको हुन्छ नि, त्यो सेयर्ड पेयर अफ इलेक्ट्रोन्सलाई चाहिँ अक्सिजनले आफूपट्टि बेसी के गर्छ खिच्छ। वाइ, बिकज oxygen is more electronegative. Oxygen is more electronegative than hydrogen. Okay, so oxygen will have more tendency to attract these bonded pair of electrons towards itself. Okay, so as a whole, as a result के हुन्छ कि यो अक्सिजनको वरिपरि इलेक्ट्रोनको डेन्सिटी बेसी हुन्छ, सो त्यतापट्टि हल्का डेल्टा माइनस अनि यता पोजिटिभ यो जुन चाहिँ हाइड्रोजन छ तिम्रो हाइड्रोजनपट्टि हल्का डेल्टा पोजिटिभ के हुन्छ चार्ज डेभलप हुन्छ। ओके, सो फर दिस रिजन वाटर बिकम्स व्हाट अ पोलर molecule. Okay, similarly we have another example chlorine को। ओके, क्लोरिन को चाहिँ कस्तो हुन्छ, क्लोरिन को अघि मैले भने नि एटोमिक नम्बर अफ क्लोरिन इज हाउ मच 17। सो फर्स्ट को सेलमा 2, सेकेन्ड कोमा 8, थर्ड कोमा 7 भएको हुन्छ हैन। त्यो यहाँनिर हुन्छ 7, 1 2 3 4 5 6 7। ओके, क्लोरिन को लास्ट को बताएको मैले। अनि यो भयो अर्को क्लोरिन 1 2 3 4 5 6 7 हैन। बट देन थर्ड सेल हो, सो अक्टेट कम्प्लिट हुनुपर्छ, सो इट रिक्वायर्स 8 इलेक्ट्रोन्स इजन्ट इट। सो के गर्छ
यो यसले यो र यसले यो के गर्छ शेयर गर्छ दे विल शेयर दिस टु इलेक्ट्रोन्स ओके सो शेयर गर्दाखेरि अब व्हाट वी विल गेट दिस काइन्ड अफ फिगर ओके यो एउटा एउटा भयो क्लोरिन क्लोरिन अनि 1 2 3 4 5 6 7 8 1 2 3 4 5 6 7 8 वटा भयो 2 3 4 5 6 7 8 वटा भयो okay but since this is chlorine atom and this is chlorine atom तिनीहरुको इलेक्ट्रोनेगेटिभिटी के हुन्छ इक्वल हुन्छ सेम हुन्छ हैन अनि सेम भयो भने त यो जुन चाहिँ बन्डेड पेयर अफ इलेक्ट्रोन छ यसलाई यसले पनि इक्वल फोर्सले के गर्छ अट्र्याक्ट गर्छ सो यो बीचमा बस्छ ओके सेन्टरमा बस्यो भनेको देयर विल बी नो डेभलपमेन्ट अफ डेल्टा प्लस एन्ड डेल्टा माइनस so this will become non-polar okay so यसरी बनिन्छ पोलर र नन पोलर ओके सो पोलर बन्ड्समा के हुन्छ नन पोलर बन्डमा के हुन्छ मैले के गरे बताए बुझ्यो हामीले हैन सो अब हामी मेन क्लास 12 मा पढ्नु पर्ने कुरा पढ्छ ल अ मोलिक्युल इन विच द सेन्टर अफ पोजिटिभ चार्ज को र नेगेटिभ चार्ज को सेन्टर चाहिँ कोइन्साइड विथ डज नट कोइन्साइड ओके एउटै भएन भन्नेको चाहिँ ओके पोजिटिभ को सेन्टर यहाँ पर्यो नेगेटिभ को सेन्टर यहाँ पर्यो एउटै भएन भन्नेको चाहिँ त्यस्तोलाई चाहिँ भन्छ पोलर मोलिक्युल तर पोजिटिभ र नेगेटिभ को सेन्टर चाहिँ ठिक्कै बीचमा पर्यो भने चाहिँ त्यस्तोलाई चाहिँ नन पोलर भन्छ ओके यस्तो जस्तै वाटर हो इज अ पोलर मोलिक्युल ओके अघि हामीले बतायो हैन इलेक्ट्रोनेगेटिभिटी अफ अक्सिजन बेसी भएको कारणले गर्दाखेरि त्यो बन्डेड पेयर अफ इलेक्ट्रोन्स चाहिँ यतापट्टि बेसी अक्सिजनपट्टि बेसी गएको हुन्छ हैन त्यो हाइड्रोजनपट्टि हल्का पोजिटिभ डेल्टा अनि उतापट्टि हल्का नेगेटिभ डेल्टा के भएको डेभलप भएको हुन्छ सो इट्स अ पोलर मोलिक्युल ओके अनि पोलर मोलिक्युलको के हुँदैन सिमेट्रिकल सेप हुँदैन सिमेट्री भनेको बुझ्छ हैन बराबरको हुन्छ नि जस्तो बराबर हुँदैन बराबर भने फोल्ड हुन्छ नि हैन जस्तै बुक जस्तो क्या सिमेट्रिकल सेप हुन्छ नि फोल्ड गरे भने एउटै हुन्छ नि यस्तो यहाँ त्यस्तो हुँदैन यार सो पोलर मोलिक्युलको सेप कस्तो हुँदैन सिमेट्रिकल हुँदैन नन पोलरको चाहिँ फेरि सिमेट्रिकल हुन्छ ओके सो दिज आर सम एक्जाम्पल्स अफ पोलर मोलिक्युल्स ओके अब दिस इज व्हाट वी हेभ टु लर्न नाउ ओके पोलर मोलिक्युल्सलाई चाहिँ इलेक्ट्रिक फिल्डमा राख्दा चाहिँ के हुन्छ त द्याट इज व्हाट वी हेभ टु लर्न नाउ ओके के हुन्छ यार अब यो सबै मोलिक्युल्सहरु जहिले पनि के हुन्छ हल्का एकपट्टि पोजिटिभ एकपट्टि नेगेटिभ भएकै हुन्छ ओके अनि वी आर टकिङ अबाउट पोलर मोलिक्युल्स हैन अनि जब तिम्रो ई यानी इलेक्ट्रिक फिल्ड 0 हुन्छ तिमीले इलेक्ट्रिक फिल्डमा राख्दैन त पोलर मोलिक्युल्सहरु यसरी बसेको हुन्छ ओरिएन्ट र्यान्डमली ओरिएन्ट भएर बसेको हुन्छ जत्ताभावी ओके अनि त्यो सानो सानो मोलिक्युल्सलाई तिमीले डाइपोल सम्झ्यौ भने सपोज हैन एकपट्टि नेगेटिभ एकपट्टि पोजिटिभ भने डाइपोल हुन्छ नि त त्यसको डाइपोल मोमेन्ट पनि के हुन्छ 0 हुन्छ ओके व्हेन द पोलर मोलिक्युल्स आर not kept in the electric field okay but in the absence of external electric field okay यहाँ अब electric field छैन यस्तो electric field छैन electric field no electric field the permanent dipoles of the molecules orient in random fashion जत्ताभावी के भएको हुन्छ randomly orient भएको हुन्छ हो so randomly orient भएको कारणले गर्दाखेरि चाहिँ and hence the net dipole ओके यसको नेट डाइपोल मोमेन्ट के हुन्छ 0 हुन्छ ओके र्यान्डमली के भएछ ओरिएन्ट भएछ बसेको छ तर यसलाई तिमीले यदि कुनै एउटा एक्सटर्नल इलेक्ट्रिक फिल्डमा के गर्यो भने अब यो दिस इज अब पोलर मोलिक्युल्स ओके एउटा कुनै पोलर कम्पाउन्डको पोलर मोलिक्युल्सहरु जहाँ चाहिँ भित्र तिनीहरुको मोलिक्युल्स र्यान्डमली बसिरहेछ जत्ताभावी फर्केर बसिरहेको हुन्छ त्यसलाई तिमीले इलेक्ट्रिक फिल्डमा राख अब राख्यो भने के हुन्छ सबै इलेक्ट्रिक फिल्ड भनेपछि त जहिले पनि पोजिटिभ यसरी पोजिटिभबाट नेगेटिभ पट्टि गएको हुन्छ नि त हैन यसरी इलेक्ट्रिक फिल्ड यसरी जान्छ नि त द डाइरेक्सन अफ इलेक्ट्रिक फिल्ड इज फ्रम पोजिटिभ टु आउटवर्ड
हैन। त्यो जब तिमीले यसलाई इलेक्ट्रिक फिल्डमा यसरी के गर्छौ, एक्सपोज गर्छौ पोलर मोलिक्युललाई, के हुन्छ त्यो भित्रको जुन चाहिँ यो मोलिक्युल्सहरु छ नि तिनीहरु चाहिँ एकपट्टि यो तिनीहरुको पोजिटिभ जुन चाहिँ छ, पोजिटिभ चार्ज जुन चाहिँ छ त्यो पोजिटिभ चार्ज चाहिँ इलेक्ट्रिक फिल्डपट्टि जाने कोसिस गर्छ। सो एकपट्टि चाहिँ पोजिटिभ एकपट्टि चाहिँ नेगेटिभ यस्तो खालके हुन्छ। सबै पोजिटिभ यतापट्टि जान्छ, सबै नेगेटिभ चाहिँ यतापट्टि पर्छ। हेर त यहाँनिर सबैतिर हेर त। ओके, आफै ओरिएन्ट हुन्छ इलेक्ट्रिक फिल्डमा बसेपछि, किनभने यो इलेक्ट्रिक फिल्डले के गर्छ सबै पोजिटिभलाई चाहिँ आफूसँग लान्छ आफ्नो डाइरेक्सन। ओके, सो त्यस्तो हुँदाखेरि चाहिँ यहाँनिर डाइपोल मोमेन्ट चाहिँ अब के हुन्छ, जिरो हुँदैन, देयर विल बी सम डाइपोल मोमेन्ट। ओके, सो व्हेन इलेक्ट्रिक फिल्ड इज अप्लाइड द डाइपोल्स ओरिएन्ट देमसेल्फ इन अ रेगुलर फ्यासन। हेर सबै पोजिटिभ इलेक्ट्रिक फिल्डपट्टि नै ओरिएन्ट हुन्छ। हो, तर एक्ज्याक्टली चाहिँ ओरिएन्ट हुँदैन, यसरी एक्ज्याक्टली यस्तो प्रकारले चाहिँ अब एकदम ओरिएन्ट हुँदैन, अलिकति यसो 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 हुँदै हुन्छ, तर हुने चाहिँ सबै पोजिटिभ एकपट्टि नै हुन्छ। ओके, किन सिधा नभएको भन्दाखेरि इट इज बिकज अफ सम थर्मल एजिटेसन। थर्मल एजिटेसन भनेको अब यहाँनिर हिटेड हुन्छ नि त्यो, अन्त हिटको कारणले गर्दाखेरि यो मोलिक्युल्सहरू अलिकति हल्लिँदै गरेको हुन्छ, भाइब्रेट हुँदै गरेको हुन्छ, बुझ्यो। त्यो भाइब्रेसनको कारणले गर्दा चाहिँ कम्प्लिटली चाहिँ अलाइन हुँदैन। ओके, कम्प्लिटली चाहिँ अलाइन हुँदैन, तर पनि सबै पोजिटिभ चाहिँ एकपट्टि सबै नेगेटिभ चाहिँ एकपट्टि ओरिएन्ट हुन्छ, अनि यहाँनिर सर्टेन डाइपोल मोमेन्ट पनि क्रिएट हुन्छ। ओके, व्हेन यु प्लेस सम पोलर compounds in electric field. Okay, okay. Now these are non-polar molecules. अघि मैले बताएँ, a molecule in which the center of positive charge coincides with the center of negative charge, बिचमा हुन्छ नि त्यो सेड पेयर अफ इलेक्ट्रोन्स चाहिँ बिचमा हुन्छ क्या, न पोजिटिभपट्टि हुन्छ न नेगेटिभपट्टि हुन्छ, दुईटैको बिचमा हुन्छ। ओके, त्यस्तोलाई चाहिँ नन पोलर भन्छ। अघि भने हामीले नन पोलर मोलिक्युल आयो सिमेट्रिकल छ, सिमेट्रिकल भने चाहिँ बुझ्छ हैन, यो बुक जस्तो हुन्छ क्या, फोल्ड गर्दाखेरि चाहिँ एउटा हाम्रो हातहरू जस्तो हुन्छ नि, हात यस्तो नमस्ते गर्दाखेरि लेफ्ट ह्यान्ड र राइट ह्यान्ड हेरेर त बराबर हुन्छ नि, त्यस्तोलाई भन्छ के सिमेट्रिकल। सो नन पोलर मोलिक्युल चाहिँ सिमेट्रिकल हुन्छ, जस्तै नाइट्रोजन भयो हैन, यस्तो हुन्छ नि त, नाइट्रोजन यस्तो सिमेट्रिकल हुँदैन, यो नाइट्रोजन हेर्दा सिमेट्रिकल छ कि छैन। अक्सिजन अन्त यो तिम्रो यो मिथेन भयो, सिमेट्रिकल हुन्छ नि, मिथेन यस्तो हुन्छ नि त, मिथेन कार्बन बिचमा हुन्छ कि, अन्त यस्तो हुन्छ, यस्तो हुन्छ हेर त। अब यसरी फोल्ड गऱ्यो भने फोल्ड हुन्छ, यसरी फोल्ड गऱ्यो भने नमस्ते गरे जस्तो फोल्ड हुन्छ। ओके, सो द्याट्स इट। अनि अब यो नन पोलर मोलिक्युल्सलाई चाहिँ इलेक्ट्रिक फिल्डमा राख्दा चाहिँ के हुन्छ फेरि, अब अघि चाहिँ हामीले पोलर मोलिक्युललाई इलेक्ट्रिक फिल्डमा राख्दा के हुन्छ भने, अब चाहिँ नन पोलर मोलिक्युललाई इलेक्ट्रिक फिल्डमा राख्दा के हुन्छ भन्दैछ हामीले। ओके, के हुन्छ हेर, जस्तै तिम्रो यो हाम्रो यो नन पोलर मोलिक्युल भयो हो, बिचमा छ अरे सेड पेयर अफ इलेक्ट्रोन्स बिचमा छ, न यतापट्टि छ न उतापट्टि छ, त्यसले गर्दा त नन पोलर हैन। सो इलेक्ट्रिक फिल्ड जिरो छ, हामीले राखेको छैन, सो डाइपोल मोमेन्ट पनि जिरो हुन्छ, देयर विल बी नो पोजिटिभ एन्ड नो नेगेटिभ नेट हैन। तर नन पोलरलाई पनि तिमीले इलेक्ट्रिक फिल्डमा राख्दा चाहिँ के हुन्छ त्यो हामी हेर्नेवाला छ। ओके, यो चाहिँ इलेक्ट्रिक फिल्डमा नहुँदाखेरि के हुन्छ, इन द एब्सेन्स अफ इलेक्ट्रिक फिल्ड द इफेक्टिभ पोजिटिभ एन्ड नेगेटिभ सेन्टर्स कोइन्साइड भनेको एउटै जग्गामा हुन्छ। ओके, पोजिटिभपट्टिको सेन्टर र नेगेटिभपट्टिको सेन्टर चाहिँ के हुन्छ, एउटै बिचमा हुन्छ, एन्ड हेन्स डाइपोल इज नट फर्म, डाइपोल मोमेन्ट जिरो हुन्छ। ओके, तर त्यही नन पोलरलाई तिमीले अब के गर्यो भने इलेक्ट्रिक फिल्डमा एक्सपोज गर्यो भने चाहिँ के हुन्छ, इलेक्ट्रिक फिल्डले चाहिँ त्यो जुन चाहिँ पोजिटिभ छ नि, यो त सेन्टर त पोजिटिभ हुन्छ नि त, सेन्टर त पोजिटिभ हुन्छ नि त हैन, अन्त इलेक्ट्रिक फिल्ड यस्तो लगाएपछि चाहिँ के हुन्छ, त्यो सेन्टर पनि इलेक्ट्रिक फिल्डसँगै उता जान्छ, यसरी उता जान्छ, हेर्नु न कसरी जान्छ, यसरी उता जान्छ हो। सो यतापट्टि हाम्रो हल्का पोजिटिभ बेसी हुन्छ, यतापट्टि हाम्रो हल्का नेगेटिभ बेसी हुन्छ हो। सो हल्का पोजिटिभ भनेको चाहिँ डेल्टा प्लस, हल्का नेगेटिभ भनेको चाहिँ डेल्टा माइनस के हुन्छ, एज अ होल त्यस्तो खालके पोल्स डेभलप हुन्छ। नन पोलर थियो र पनि त्यसलाई इलेक्ट्रिक फिल्डमा राख्दाखेरि भयो हेर। ओके, सो त्यहाँनिर पनि डाइपोल मोमेन्ट हुन्छ। अब पोलरमा पनि अघि डाइपोल मोमेन्ट क्रिएट भएको थियो इलेक्ट्रिक फिल्डमा राख्दा, नन पोलरमा पनि इलेक्ट्रिक फिल्डमा राख्यो भने हल्का के हुन्छ,
डाइपोल मोमेन्ट क्रिएट हुन्छ. ओके, सो वेन इलेक्ट्रिक फिल्ड इज अप्लाइड द पोजिटिभ चार्जेस आर पुस्ड होइन. अघि हाम्रो यहाँनिर जुन चाहिँ पोजिटिभ यहाँ बिचमा थियो नि त्यसलाई चाहिँ उता पुस गर्यो, यसरी उता पुस गर्यो इन द डिरेक्सन अफ इलेक्ट्रिक फिल्ड एन्ड द इलेक्ट्रोन्स आर पुल्ड इन द डिरेक्सन अपोजिट. ओके, इलेक्ट्रोन्सहरू चाहिँ यतापट्टि आउँछ अन्त बिचको पोजिटिभ चार्ज चाहिँ उतापट्टि जान्छ. पोजिटिभ चार्ज भनेको प्रोटोन्सहरू चाहिँ उतापट्टि जान्छ. सो यतापट्टि पोजिटिभ, यतापट्टि के हुन्छ नेगेटिभ हुन्छ होइन. कसलाई? नन पोलर कम्पाउन्ड या नन पोलर मलिक्युल्सलाई इलेक्ट्रिक फिल्डमा एक्सपोज गर्यो भने. ओके, अनि एकपट्टि हल्का पोजिटिभ एकपट्टि हल्का नेगेटिभ भयो भनेदेखिको त त्यहाँनिर त अघि जस्तो फेरि पोल्यारिटी त डेभलप भयो नि त. पोलर कम्पाउन्डमा पनि डेभलप भएको थियो इलेक्ट्रिक फिल्डमा राख्दा, नन पोलर कम्पाउन्डमा पनि त्यो पोल्यारिटी हल्का के हुँदैछ डेभलप हुँदैछ. दुईटै केसमा पोल्यारिटी डेभलप हुँदैछ. ओके, so what we learned today is what are polar and what are non-polar molecules. अनि पोलर मोलिक्युलको इक्जाम्पल, नन पोलर मोलिक्युलको इक्जाम्पल, अनि पोलर मोलिक्युल र नन पोलर मोलिक्युललाई इलेक्ट्रिक फिल्डमा राख्दाखेरि चाहिँ के हुन्छ, वाट विल बी द इफेक्ट. ओके, त्यो सब हामीले के गर्यौँ. ओके,